ह्यापी दसैँ ह्याप्पी दसैँ हुन्छ तपाईँले म तपाईँले लाड्री छोरी भन्छु नि तपाईँले मलाई ए के हजुरबुवा हजुरबुवाको च्यानल सब्सक्राइब गरिदिनु भन्नु न के अरे हजुरबुवाको च्यानल सब्सक्राइब गरिदिनु होला हजुरबुवाको च्यानल च्यानल सब्सक्राइब गरिदिनु होला गरिदिनु होला Hey guys, welcome to another vlog. I hope सबैजना सन्चै राम्रै हुनेछ, म पनि सन्चै राम्रै छु गाइज. सो अहिले चाहिँ कति बज्नु थाल्यो भनेपछि 8:30 हुनु थाल्यो अहिले चाहिँ. सो अब म चाहिँ यहाँ नुहाउनु जानुपर्ने हुन्छ आज दसैँ. सो आज दसैँको भ्लग बनाउँदै हौँ गाइज. सो म एकछिन नुहाएर आउँछु. सो नुहाएर आएपछि तपाईँहरूसँग धेरै कुरा गर्छौँ अनि नुहाएर अनि हामी इन्जोय गर्छौँ दसैँ कसरी सेलिब्रेट गर्छौँ हामी फ्यामिली मिलेर दसैँ सेलिब्रेट गर्छौँ. सो फुफूहरू हुन पनि सो म एकछिन नुहाएर आउँछु. सो गाइज एकछिनमा भेटौँला. See you later guys. Bye bye. 2 hours later. Alright guys, हामी अहिले चाहिँ रेडी भएर यहाँ चट्ट लाएर हाम्रो प्यारो लाड्री छोरी हुनुहुन्छ यहाँ. निक्लियो लाड्री छोरी यहाँ हुनुहुन्छ होइन. यहाँ लाड्री छोरी हुनुहुन्छ. सो सबैलाई ह्याप्पी दसैँ भनिदिनु लाड्री छोरी. ह्याप्पी दसैँ ह्याप्पी दसैँ सबैजनालाई ह्याप्पी दसैँ भनिदिनु. सबैजना ह्याप्पी दसैँ मेरो नातिनी छोरी ज्वाइँ ह्याप्पी दसैँ. सो अहिले चाहिँ हाम्रो टिका कार्यक्रम अब एकछिनमा सुरु हुन्छ. त्यही हो हाम्रो यहाँ सुरुमा हाम्रो लाड्री छोरीले हामीलाई यहाँ टिका लगाइदिनुहुन्छ सुरुमा. अनि त्यसपछि हाम्रो होइन लाड्री छोरी. अनि भनिदिनु न यसो अघि के भन्नुभएको थियो नि तपाईँले मलाई. के भन्नु त अघि मलाई के भन्नुहुन्छ तपाईँले. म तपाईँले लाड्री छोरी भन्छु नि तपाईँले मलाई ए के हजुरबुवाको च्यानल सब्सक्राइब गरिदिनु भन्नु न. के अरे हजुरबुवाको च्यानल सब्सक्राइब गरिदिनु होला. हजुरबुवाको च्यानल सब्सक्राइब गरिदिनु होला. गरिदिनु होला. हेलो अब एकछिनमा हामी भेट्छौँ अब टिका कार्यक्रम. यहाँ हाम्रो अब फुपूहरू आउनु भयो अनि हाम्रो दिदी हुनुहुन्छ. ह्याप्पी दसैँ दिदी. ह्याप्पी दसैँ. यहाँ मम्मी हुनुहुन्छ. ह्याप्पी दसैँ. अब त्यहाँभित्र फुपूहरू हुनुहुन्छ अनि भान्जीहरू अनि बुवाहरू हुनुहुन्छ त्यहाँभित्र. हामी एकछिन उनीहरूलाई पनि देखाउँछौँ. ओए अब हामी यहाँ हाम्रो सुदाम भाइ हुनुहुन्छ. ह्याप्पी दसैँ भाइ. ह्याप्पी दसैँ भान्जी. ह्याप्पी दसैँ के हेर्दै हो. कार्टुन के हो त्यो थाहा छैन. यहाँ पुकाउनुहुन्छ पुवा ह्याप्पी दसैँ. अलि सुन्नुहुन्न पुवा त्यही हो. यहाँ अर्को भाइ छ. ह्याप्पी दसैँ भाइ. यहाँ पब्जी खेल्यो बहिनी. ह्याप्पी दसैँ फुपू. ह्याप्पी दसैँ. अब एकछिन यो अब तपाईँ युट्युबमा हेर्नुहुन्छ. युट्युबमा अब तपाईँ युट्युबमा ल तपाईँ युट्युबमा पुग्यो तपाईँको भिडियो. अब हाम्रो टिका कार्यक्रम अब एकछिनमा सुरु हुन्छ. यहाँ तयारी हुँदैछ. सो अब हामी अब एकछिनमा अब चट्ट लगाएर होइन टिका कार्यक्रम त्यहाँ देखाउँछौँ तपाईँहरूलाई. त्यहाँ हाम्रो आज फ्यामिली आज हामी कसरी सेलिब्रेट गरेँ दसैँ तपाईँहरू कसरी गर्नुभयो. सो कमेन्ट गर्नु होला तपाईँहरू कसरी दसैँ मनाउनु भयो होइन भान्जी. हामी अहिले पिसाब लायो टोइलेट उता ल अब एकछिनमा भेटौँला गाइज. सो इन्जोय दिस भिडियो गाइज. A few moments later.
मेरो प्यारो प्यारो दुइटा भान्जीले म अब टिका लगाइदिन्छु होइन पहिला सुरु पैसा त निकाल्न पर्यो उधारो त दिनु भएन मङ्गलम लक्कुटा अगाडि निकाल्नुहोस् आशीर्वाद छ मामालाई हात यस्तो डगुङ काट्नु पर्छ घरको मामा अब अर्को वर्ष सम्झेर आइज है खुट्टा अगाडि गर पहिले ढोक्ने ल बस के यहाँ अझै अर्को मामा आउने तिम्रो हातमा पैसा अरेछ पनि राम्रोसित पढ्ने है राम्रोसित पढ्ने ठुलो मान्छे बन्ने सुपर मामा यो डोगर मामा यो मोटरसाइकल मामा कहाँ खोजिदिने सब फरे छ आफू खोज्ने सब खबरै हिँड्नु खुट्टा खै त म ढुक्नु परेन आशीर्वाद मलाई हात टाउकोमा लगासक्नु मलाई आशीर्वाद खोइ त खुट्टा ल अलराइट गाइज हाम्रो ओइल चेन टिका कार्यक्रम सकिसक्यो हाम्रो यहाँ अहिले चाहिँ अब फोटो सेसन चलिरह यहाँ हाम्रो यहाँ मामा भान्जी यहाँ फोटो सेसन कस्तो राम्रो देख्यो ओमा हाम्रो कति राम्रो ल हामी यता ठाउँै पुगे छैन Thank you. A few moments later. Alright guys, अहिले चाहिँ हामी फोटो सेसन भ्याएर अब खानातर्फ लागिरहौँ सो यहाँ चाहिँ मेरो भात तरकारी खानुपर्ने हुन्छ अब सो अब तपाईँहरूलाई अब एकछिनमा भेट्छु राइट नाउ गाइज हामी अहिले चाहिँ अब लुडो खेल्न लाग्यौँ होइन अब हामीलाई तास खेल्न आउँदैन सो लुडो हामी अहिले चाहिँ खेल्न लाग्यौँ यहाँ लुडो हामीले यहाँ भाइ र म लुडो खेल्न लाग्यौँ यहाँ 50-50 हामीले दक्षिणा पाएको यहाँ दक्षिणाहरू छ यहाँ दक्षिणा हामी 50-50 खेल्न लाग्यौँ भाइ र म यहाँ लुडो सो हेर्नु होला तपाईँहरू कसले जित्छ ल मैले स्टार्ट गरेँ है भाइ ल ल एक आयो ल यता यता ऊ एक आयो ल 6मा मात्रै निस्किन्छ फेरि कति
ऊ निक्ल्यो सोल्टी ल यस फेरि मेरो पालो यस ल Yes. Yoni गयो भनेको यौनी गयो अहिले ल सोल्डी अलराइट गाइस अब अहिले चाहिँ विनर हुन लाग्यो यहाँ हेर्दै गर्नु यहाँ विनर हुन लाग्यो यहाँ बाजी मार्नेवाला छु यस अब एउटा बाँकी यसको 3टा बाँकी ए तेरिका दुई भन भान्जी दुई भन दुई यस विनर गाइज विनर 50 जिते गाइज भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला आज हाम्रो यो सर्ट भिडियो यो तपाईँहरूलाई अब के कस्तो लाग्यो होइन सो यसो कमेन्ट गरिदिनु होला सो सी यू नेक्स्ट ब्लग गाइज बाई बाई भनिदेऊ बाई भनिदेऊ सिद्धु ल ओके बाई गाइज सी यू नेक्स्ट ब्लग